जिंदगी का कठिन भन्दा कठिन अवस्थामा, कठिन भन्दा कठिन स्थितिहरूमा, कठिन भन्दा कठिन दिनहरूमा हामी वरिपरि सुखका थुप्रो असल फालिएका हुन्छन्। अनगिनत खुसीहरू जथाभावी छरिएर बसेका हुन्छन्। हामीसित अनर्थ केही भएको छ भने हामी गनगन धेरै गर्छौं। कठिन समयमा जब अप्ठ्यारो परे हुन्छ नि, हामी गनगन धेरै गर्छौं। कठिन समयको स्वाभाविकतालाई हामी बुझ्न चाहदैनौ। कठिन अवस्था जिन्दगीमा एउटा खास स्वभावमा उपस्थित भएका हुन्छन् के, तिनीहरूसित हामी उत्पातै हुने गरी गुनासोमा आफूलाई अभिव्यक्त गरिदिन्छौँ। तपाईँले सायदै ध्यान दिनुभएको होला, गुनासो गर्नेहरू नि अच्छा खासा राम्रो वक्ता हुन्छन्, असाध्यै राम्रो बोल्ने हुन्छन् ती। हेर्नुहोस्, कुशल वक्ता ती गुनासो बोलिरहँदा तपाईँ ध्यान दिएर हेर्नुहोला, ती यस्तो साखुल्ले पल्टिन्छन् मानौ ती यो सहरका सबभन्दा गुणी मानिस हुन्, सबभन्दा शिष्ट। ती गुनासो गर्न यति कुशल हुन्छ, यति सिपालु हुन्छन् कि संसारको सारा झूठ ती बोली भ्याउँछन्। तर असाध्यै कुशलताका साथ झुटो पनि बोल्छन्, तर असाध्यै कुशलताका साथ। सायद त्यसैले भनिएको गुनासो गर्नेहरू राम्रा वक्ता हुन्। ठिक त्यस्तै हुन्छ हामीसित पनि। हामी जतिखेर दुःख बोल्छौँ नि, हाम्रो भाषा परिपक्व नरम है, अनि हामी सभ्यताको शिखरमा पुग्छौँ। दुःख बयान गर्दा तपाईँले कहिले आफ्नो बोललाई आफ्नो मोबाइलमा रेकर्ड गर्नुहोला, तपाईँलाई ताजुब लाग्नेछ, अचम्म पर्नुहुनेछ। तपाईँले कुनै दुःख व्यक्त अभिव्यक्त गरिरहँदा कसैसित त्यो कुरा तपाईँले आफ्नो मोबाइलमा रेकर्ड गरेर राख्नुहोला, सुन्नुहोला, अचम्मै लाग्नेछ तपाईँलाई, कहाँबाट यस्तो शब्द आयो, के तपाईँ यतिसम्म विनम्र यतिसम्म राम्रो वक्ता हुनुहुन्छ, अचम्म पर्नुहुनेछ। दुःखका बेला हर मानिस कवि, कस्ता कस्ता शब्द फुर्छन् तपाईँभित्रबाट, कस्तो कस्तो उपमा निस्किन्छ तपाईँभित्रबाट। दुःखको बयानमा हरेक मानिस कवि, हरेक मानिस। कुनै सप्ताहन्त तपाईँ मानिसका दुःख सुनेर बस्नुहोस् मात्रै, तपाईँलाई यो जिन्दगीका हरेक वेद कण्ठ हुनेछ, हरेक वेद। घन्टौँ तपाईँ अघितिरको दुःखी मानिस आफ्नो दुःख बयान गर्न सक्छ, ऊ धारावाहिक तपाईँलाई लच्छेधार भाषामा दुःख बयान गर्छ। तर जब मानिस सुखमा हुन्छ, हेर्नुहोला, उसको बोली लरबराउँछ, ऊ बयान धेरै गर्नै सक्दैन, खोइ के भनौँ के भनौँ के भनौँ के भनौँ, कति खुसी कति खुसी भन्नै सक्दिन। यस्तो के सुखसितको हाम्रो साक्षात्कारको बडो अजब घटना छ। जिन्दगीभर हामीले चाहेको कुरा हामी पाउन त पाउँछौ, तर त्यसैको अभिव्यक्तिमा हामी चुक्छौ।
सुखसित हामी चुक्छौ मात्रै चुकेका हुन्छौ। सुखहरू लजालु छन्, अन्तर्मुखी के। त्यसैले भनिएको कठिनतम परिस्थितिमा पनि हाम्रा प्रसन्नताहरू हामी भेट्न सक्छौ। कठिनतम परिस्थितिमा पनि हाम्रा प्रसन्नताहरू हामी भेट्न सक्छौ। त्यसलाई पहिचान गर्नसम्म, त्यसलाई चिन्नसम्मको देरी हो। हाम्रो कुशलता नदेखिएको मात्रै हो के, त्यसको असाध्यै रमाइलो स्वभाव छ। पानी आन्द्रे स्वभाव, पानी आन्द्रेमा पर्ने जुकाको स्वभाव बारे पढ्नुभयो भने तपाईँ रोमाञ्चित हुनुहुनेछ। हेर्नुहोस् है, आन्द्राको रङमै बसेर आफ्नो जीवन चक्र चलाउँछन् ती। आन्द्राकै रङमा आन्द्रा जस्तै पातलो भएर ती आफ्नो जीवन चक्र चलाउँछन्। आन्द्राले पनि पत्तो हुन्न त्यो परजीवी प्राणी हो भनेर। उसलाई लाग्छ यो मेरै बढेको मासु हो कि जस्तो लाग्छ। सुखहरूसित हाम्रो चुक कति मात्रै हो भने हामी त्यसलाई जहिल्यै सङ्ग्रहमा खोज्छौँ, जहिले हामी आफू मालिक भएको भावमा व्यवहार गर्दछौँ। मैले मल्कियत भनेको के भने, तपाईँ सुखलाई आर्जनको विषयको रूपमा अर्थ्याउनुहुन्छ के, आर्जन हो भन्नु ठान्नुहुन्छ तपाईँ। यो प्राप्ति, आर्जन र सङ्ग्रह, तपाईँ हामीले हाम्रो आफ्नै सुख, आफैसित भएको सुखलाई त्यसरी बिहोर्यौँ। आफैसित भएको सुखलाई, आफ्नै सुखलाई हामीले आर्जन भनेर बिहोर्यौँ। सुखसितको हाम्रो दोहोरीमा थुप्रै असङ्गतपना छ, असाध्यै धेरै क्लिसे। तपाईँ चाहनुहुन्छ, लोभी हो तपाईँ, तपाईँ सुखहरू समातेर राख्न चाहनुहुन्छ, तपाईँ सुखलाई समातेर बाँधेर आफूसित राख्ने उपाय खोजी हिँड्नु भएको छ। हेर्नुहोस् कति ठुलो भूललाई हामी जीवनभरि अर्थ्याइरहेका छौँ। सुखलाई समातेर राख्ने विषय नै होइन, सुखलाई समातेर राख्ने विषय होइन यो, सुखको मालिक भएर बस्ने नै होइन। त्यसका लागि भकारी बनाउने नै होइन। तपाईँले के गर्नु, मैले के गरेँ भने सुखको भकारी बनाएर बस्यो र आनन्द हुन्छ भन्ठान्यो, होइन। न त त्यसलाई व्याख्या गरेर बहस गर्ने विषय हो त्यो। यो पानी आन्द्रे जुका हो के, यो छ त्यति हो। तपाईँको अभिन्नमा छ, तपाईँ सिधै छ, त्यसलाई प्रकट गर्ने हो, उत्खनन गरेर माथि ल्याउने मात्रै हो। त्यसलाई खोजी हिँड्ने होइन, थुपारी हिँड्ने होइन। हेर्नुहोस् हामी भकारी बनाउने सोच्छौँ के सुखको लागि। तपाईँ सितै छ पानी आन्द्रेको जुका भएर बसेको छ, त्यो पत्तै हुँदैन त्यो। तपाईँ हामीले गर्यौँ के, खोज्यौँ, भेटिएन भनेर उपाय निकाल्न थाल्यौँ, धेरै पटक त अपराध गर्न थाल्यौँ। हेर्नुहोस् हामीसित कस्तो गडबडी भयो, कतै केही नगरी आफैसित टाँसिएर रहेको वस्तु हामी अनेक उपक्रममा आफैलाई, आफ्नै जिन्दगीलाई महाभारत बिहोरेर हिँडेका छौँ, आफ्नै जिन्दगीलाई महाभारत बिहोरेर हिँडेका छौँ हामी। असाध्यै सरल छ यो तपाईँ हाम्रो जिन्दगी, असाध्यै असाध्यै साधारण विधिमा सब थोक मिल्दो छ जिन्दगीमा। हामी जटिलतालाई जिन्दगी भनेर व्याख्या गरिहिँड्छौँ। पुरानो समयको एउटा घटनामा एकजना ऋषि गुरुकुलमा भएका विद्यार्थीहरूसित आफूलाई ज्ञानी सम्बोधन नगर्न आग्रह गर्दछन्। हेर्नुहोस् है,
एउटा ऋषि गुरुकुलका विद्यार्थीहरूसँग मलाई ज्ञानी नभन भनेर आग्रह गरिरहेका छन्। अब विद्यार्थी मध्येका एकजना विद्यार्थी पाक्क सोध्दछन्, किन? अब ऋषि भन्छन्, तिमी हुँदैनौ, बरु गल्तीहरू गरिरहँदा ज्ञानी बन्न सक्छौ। तिमी ज्ञानी हुँदैनौ कि, बरु गल्तीहरू गरिरहँदा तिमी ज्ञानी हुन सक्छौ, बन्न सक्छौ। ज्ञानी कुनै भइरहने अवस्था होइन। बडा इन्ट्रेस्टिङ कुरा गरेछ यिनले, त्यो बनिरहने मात्रै हो, हरेक दिन बनिने कुरा हो ज्ञानी भन्ने कुरा। अब विद्यार्थी अचम्बित हुँदै प्रति प्रश्न गर्छन्, यो त केवल अनुभव बटुल्ने कुरा मात्रै भए, त्यसो भए तपाईँ कहिल्यै ऋषि हुनै नसक्ने हुनुभयो त? अब गुरुकुलको विद्यार्थीको कुरा सुनेर ऋषि मुस्कुराउँछन् मात्रै। अब तेस्रो विद्यार्थी भड्किन्छ, हेर्नुहोस् है, ती त्यो कक्षामा, त्यसो भए एउटाले गल्ती गर्छ, गल्ती सुधार्छ, ऊ त बुद्धिमान हुने भयो, सुधार्ने त अरू त हुने नै भएन। अब कोही बुद्धिमान छ भने उसको बुद्धि बढ्ने भयो, जो छैन उसको केही कुरा पनि बढोत्तरी हुने भएन। ऋषि मुस्कुराउँछन् र भन्छन्, धन्यवाद तपाईँहरूलाई मेरो ज्ञान बढोत्तरी गर्नुभएकोमा। कति सानो कुरा गरेर हेर्नुहोस्, तपाईँ हाम्रो जीवनको सुखसित पनि यस्तै सरल गुणन भाग छ के? त्यो गुणन भाग हुन्छ नि, हो, असाध्यै सरल छ। तपाईँ आफैसितको सुखलाई निकाल्नुहुन्छ, बाहिरबाट होइन। सुकेको हड्डी चपाउँदा कुकुरहरू आफ्नै गिजाबाट निस्किने रगतको स्वादको आनन्द लिइराख्या हुन्छन् के? नबिर्सिनुहोस्, हामीलाई लाग्छ हड्डीबाट रस निस्किया छ, कुकुरलाई पनि लाग्छ हड्डीबाट रस निस्किरहेको छ भनेर। सुकेको हड्डीबाट कहीँ रस निस्किन्छ? निस्किँदैन। त्यो सुकेको हड्डीले गिजाहरूलाई घोच्छ, घाउ पार्छ, त्यहाँबाट रगत निस्किन्छ र त्यो रगतको स्वादलाई ऊ सुकेको हड्डीको रस ठान्छ। तपाईँसित त्यही भएको छ मित्र, तपाईँको सुखसित त्यही भएको छ मित्र। तरलीमा बस्नुहुन्छ नि, मन प्रफुल्ल हुन्छ, स्वास्थ्य टिभीमा फुटबल म्याच हेरिबस्दा तपाईँले पनि विचार पुर्याउनु भएको एउटा दृश्य छ, म तपाईँलाई रङ्गशालाको त्यो भागमा लैजान चाहन्छु। म्याच सकिएको छ, एउटा टिम हारेको छ देखिन्छ, अर्को टिमको जितमा सारा स्टेडियम हिस्टेरिक उन्मादमा हल्ला गरी बसिरहेको छ। अब दुवै टिमका खेलाडीहरू मैदानबाट बाहिर निस्किँदै गर्दा हार्ने खेलाडी र जित्ने खेलाडी दुवै एकअर्कासित हात मिलाउँछन् र कुम जोड्छन्, याद गर्नुहोला, र कतिपय त विनम्रतामा अँगालो पनि मार्छन्। ती मैदानबाट बाहिरिने गर्दा भन्छन्, आज राम्रो खेल भयो, असाध्यै राम्रो खेलियो आज, हार्ने र जित्ने दुवै खेल राम्रो भएकोमा एक अर्काप्रति आभार बोल्छन्। हेर्नुहोस् तब त्यो टिभीमा देख्नुहुन्छ, आजभोलि त युद्धमा समेत हार्नेहरूसित सम्मानजनक व्यवहार देखाउन तालिम दिइन्छ। तपाईँ यदि कुनै सैनिक तालिम केन्द्रमाका विधिहरू हेर्नुभयो भने मजा लाग्छ, त्यहाँ त्यो पनि सिकाइन्छ, हार्नेहरूलाई सम्मान गर्ने, सम्मानजनक व्यवहार गर्ने तालिम पनि दिइन्छ त्यहाँ। बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलको दोस्रो विश्वयुद्धको त्यो भनाइ त इतिहासमा अहिले पनि सम्मानपूर्वक सम्झिन्छ, जितमा उदारता, जितसित उन्माद, त्यो
पशुत्वतिर फर्किने मानिन्छ, पशु भएतिर फर्किने मानिन्छ। उत्सव छुट्टै कुरा हो जीतमा, र उन्माद छुट्टै कुरा हो। चर्चिलसित असाध्य गहिरो चातुर्यता थियो शब्दहरूसित, र उनले यो जीतमा उदारता मात्रै मानवीय हो भने, जित्दाखेरि उदार हुनुपर्छ, त्यो नै मानवीय हो भनेका थिए। जिन्दगीमा हामी अधिकांश त बिर्सिदिन्छौँ, साना साना जितहरूसित खुसी हुन बिर्सिदिन्छौँ हामी। गजबको फर्मुला हामीले विकसित गरेका छौँ आफ्नो जिन्दगीमा, हेर्नुहोस् आफ्नो जिन्दगी कुरा गर्दैछौँ। ठुल्ठुला जितमा मात्रै खुसी हुने, हामी त्यसो गर्छौँ कि? हामीले सायदै तपाईँ हामीले सायदै ठम्म्याउन सकेका छौँ। सानो सानो जितमा हामीलाई अपारको सफलता मिलिरहेको हुन्छ। तपाईँले सायदै उत्सव मनाउनु भयो होला, घरको सानो नानीले आफ्ना साथीसित खाजा बाँडेर खाएको घटनामा। तपाईँले कहिले उत्सव मनाउनु भयो, खुसी हुनुभयो तपाईँ? सानो नानीले आफूले स्कुलमा लगेको खाजा बाँडेर खाएको छ साथीभाइसित। घटना कति सानो छ, हेर्नुहोस्। तपाईँको घरको नानीले स्कुलमा आफ्नो टिफिन साथीहरूसित मिलेर साझा गरेर खाएको छ। तपाईँको नानी बाँडिनुमा प्रसन्न हुन सिकिरहेको छ, कस्तो राम्रो छ। तर तपाईँ त्यसमा खुस त हुनुहुन्छ, तर उत्सव खुसी देखाउनुहुन्छ। तपाईँ प्राय खुम्चिनुहुन्छ, तपाईँसित आफ्ना नानीहरूप्रति कृतज्ञ भाव देखिन्न। तपाईँ कहाँ कहाँ बिग्रिया हुन्छ, के बाँडेर खाएको होला, टन्न आफू खाएको हुन्थ्यो नि, जिउ लाग्थ्यो नि जस्तो कि। ठुल्ठुला म्याचहरू हेर्दा खेलाडी एक अर्कालाई छातीसित टाँसेर राम्रो खेलको लागि कृतज्ञता अभिव्यक्त गर्छन् नि। हार्ने खेलाडी कतै खुम्चिँदैन, ऊ सोध्छ राम्रो खेल भयो, आज राम्रो खेलियो। तपाईँ आफ्नो सानो नानीमा विकसित भएको बाँडिने संस्कृतिप्रति खुसी व्यक्त गर्न पनि कन्जुस हुनुभएको छ। धन्यवादसम्म दिन तपाईँ कन्जुस हुनुहुन्छ, अनि जिन्दगीसित मिलेन भनेर रोइलो गर्नुहुन्छ, गनगन गर्नुहुन्छ। तपाईँले सायदै याद गर्नुभएको होला, पछिल्लो पटक तपाईँले धन्यवाद कहिले भन्नुभएको थियो, सोच्नुहोस् त। ए भनिन्छ नि, अँ त्यसो न भन्नुहोस् न, टिप्नुहोस् न एकचोटि, तपाईँले कसलाई धन्यवाद भन्नुभयो, कतिचोटि भन्नुभयो? धन्यवाद दिने इच्छा हुँदा पनि तपाईँको मुखबाट धन्यवाद निस्केको छैन मित्र, मलाई थाहा छ, बान्नी छैन हामीसँग। मानौ तपाईँ सहजान्छ जस्तो गर्नुहुन्छ, तपाईँ धन्यवाद भन्नलाई आफूसित भएको सहजान्छ भने जस्तो गर्नुहुन्छ तपाईँ। मित्र, धन्यवाद दिँदा तपाईँको केही पनि घुम्दैन, केही पनि, बरु धेरै थोक मिल्छ, प्राप्ति हुन्छ। साना साना जितहरूमा पनि यस्तै प्राप्ति छ। आफ्नो सानो बच्चाको दीक्षान्त समारोहमा तपाईँ कहिल्यै मिसिनुहुन्छ, त्यो रिजल्ट आएको दिन, कि रिजल्ट निस्किने दिन तपाईँ पुग्नु भएको छ आफ्नो सानो नानीहरूसँग? एकदम चिटिक्क परेर आफ्नो नानीसित किन्डरगार्डन शिशु कक्षाको रिजल्टको दिन पुग्नु भएको छ, तपाईँ टिटिक्क पर पुग्नु भएको छ हो? तपाईँले आफ्नो नानीको रिजल्ट सिट लिँदै जाँदा तपाईँको प्रसन्नता आकाश छुने जस्तो भएको हुन्छ, याद गर्नुहोला। सानो नानीको शिशु कक्षा पढेको रिजल्ट के पो हुन्छ, होइन? तपाईँ प्रसन्न हुनुहुन्छ, तपाईँ प्रसन्नताको सम्राट भेट्नुहुन्छ। कति सानो जित छ हेर्नुहोस् त, तर तपाईँ
त्यति खुसी हुनुहुन्थ्यो जति खुसी कहिले पनि हुनु भएको थिएन आफ्नो नानीसँग। मित्र, यो जीवनमा नि यस्ता तमाम साना साना घटनाहरूले तपाईँलाई ज्यान भएको मानिस बनाएको छ। ज्यान भएको बुझ्नुहुन्छ नि, कस्तो ज्यान भएको मानिस। हातले माथा समातेर कुनै अपराह्न, अहिलेको अपराह्न होइन, चैत वैशाखको वा फागुन चैतको जहिले गरे पनि हुन्छ, त्यस्तो खोलामा हातले माछा समात्नुहोस् त, त्यो पनि आफ्ना साना साना नानीहरूसित गएर नाङ्गो खुट्टा। तपाईँ यो जीवनको प्राप्तिमा उपलब्ध हुनुहुनेछ, सत्य। त्यो खुसी तपाईँलाई जिन्दगीमा प्रमोसन मिल्यो भन्दा ठुलो खुसी हुनेछ। विश्वका महान अहिंसा आन्दोलनका व्यक्तित्व महात्मा गान्धी, तपाईँ उनका जीवनका सानो सानो पाटोहरूमा पुग्नुभयो भने अचम्मै उनले कस्ता साना साना घटनाहरूलाई जीवनको महान उत्सवको विषय बनाएको देख्नु होला। पहिलोचोटि भारत आउँदा, फर्किँदा, आउँदा पनि होइन फर्किँदा, गएर उनी फर्किएका छन्। कुनै मित्रले उनलाई जहाजको यात्राको बेला पढ्न भनेर एउटा पुस्तक दिएका थिए, अन टु दिस लास्ट, जन रस्किनको त्यति बेलाको सर्वाधिक प्रसिद्ध पुस्तक मध्ये एक मानिन्थ्यो। त्यो असाध्यै सानो र साधारण किताब, असाध्यै सानो। बिचारा गरिब एवं अन्तिम व्यक्ति, अन टु दिस लास्ट, खासमा रस्किनको त्यो पुस्तकले पछाडि पारिएका गरिबलाई सबभन्दा पहिला मद्दत गरिनु पर्दछ भनेर तर्क अघि सारेको हुन्छ त्यो किताबमा। त्यति मात्रै हो, पछाडि पारिएका गरिबहरूलाई सबभन्दा पहिलो मद्दत गर्नुपर्छ भनेर भनिएको छ। महात्मा गान्धीले त्यही अन्तिम व्यक्तिलाई सघाउनु भनेर खोज्न हिँडे र त्यहीबाट उनले समाजमा लड्नका लागि अहिंसात्मक विधिहरूको उत्खनन पनि गरे। सानो हतियार थियो उनीसित अहिंसाको जिद्दी हतियार, र उनी मानव सभ्यतामा महानायक कहलिए, अमर भए। तपाईँ हाम्रो जिन्दगीसित थुप्रै साना साना विषयहरू मिलेका छन्, साना साना जितहरू मिलेका छन्, हामी त्यसलाई उत्सव मनाएर त्योहार मनाउँदैनौँ, त्यति मात्रै हो। यो जिन्दगीमा तपाईँसितै, तपाईँभित्रै छ खुसी, त्यसलाई निकालेर भैली गाउने मात्रै हो, देउसिरे गाउने मात्रै हो। यो जीवनसित साना साना जितमा, साना साना घटनामा महोत्सवहरू छन् मित्र, आफूलाई सामेल त गराउनुहोस्। जिन्दगी माला माल छ, माला माल छ। हस्, हामी नजानिदो गरी पासोमा परेका छौँ, नजानिदो गरी है, यस्तो पासो जसलाई हामीले जीवनको आदर्श मान्यौँ, जसलाई जिन्दगीमा हामीलाई सिकायौँ भनेर त्यसको सूत्र बनाएर हिँड्यौँ। जिन्दगीसित ती हट धर्मिता थिए। अझै स्टिभ जबको शब्द पैँचु लिएर भन्ने हो भने त्यो डोगमा थियो। स्टिभ जब चिन्नुहुन्छ नि तपाईँ, एप्पलका महान वक्ता हुनुहुन्छ। उनी त्यस्तो सोचलाई डोगमा भन्थे, त्यो अङ्ग्रेजी शब्द हो। हामी जहिले धोकाको पासोमा परेछौँ के, जिन्दगीभर तपाईँलाई भनियो यो कुरा मात्रै ठिक हो, यो यो कुरा मात्र तपाईँलाई फाइदा पुग्छ, र दाम्रोमा बाँधिँदै जानुभयो तपाईँ।
तपाईं किलोमा गाडी दिइ जानुभयो, यो मात्रै ठीक हो तलाई, तपाईंलाई यो मात्रै ठीक लाग्छ, यसले मात्रै फाइदा पुग्छ, तपाईं किलोमा गाडी दिइ जानुभयो, तपाईंलाई लाग्न थाल्यो साँच्ची हो न हो, मैले सोचेको कुरा नै ध्रुव सत्य हो। तर जब तपाईंमा बोध पलाउँछ, आफ्ना विचारहरूसित विमति जनाउने, आफ्ना आस्थाहरूसित तर्कसङ्गत व्यवहार गर्ने तपाईँ पाउनुहुन्छ, तपाईँ त जिन्दगीको बढेमानको हठधर्मिताको शिकार पो हुनुभएछ, रूढिगत मान्यताहरूको पासमा पर्न थाल्नुभएछ। जतिखेर तपाईँ पत्तो पाउनुहुन्छ, जिन्दगीभर तपाईँले आफ्नो विश्वासको आधार मानेको विषय गलत मात्रै होइन खतरनाक पनि छ भन्ने चाल पाउनुहुन्छ, तपाईँ विस्फारित, तपाईँ टुक्रा टुक्रा, तपाईँभित्रको हठधर्मिताले तपाईँलाई कहिल्यै तपाईँको आफ्नोपनसित छिनाएन, कहिले तपाईँ आफू हुन सक्नु भएन। हेर्नुहोस्, जीवनको यो मोडमा नि जब तपाईँ पोतेको धागो चुडिएको अवस्थामा पुग्नुहुन्छ, तपाईँ पराजित पराजित आफैसित, तपाईँ हारेको सिपाही झैँ थकित थकित। चुक कहाँनिर भयो भने हामीले जति ज्ञान आर्जित गर्यौँ, जति हामीले विचारहरू लियौँ, तिनलाई हामीले जीवनको धर्मिता बनाइदियौँ, जीवनको आदर्श। यो तपाईँको सो आर्जन थिएन, यदि थियो भने पनि त्यो केवल कसैद्वारा तपाईँमाथि थोपरिएको थियो, तपाईँको अनुभवको निचोड थिएन, तपाईँ स्वयंको अनुभवले आर्जन गरेको ज्ञानमा तपाईँ ढेसिनु भएको थिएन। हेर्नुहोस्, कति ठुलो झाँसामा फन्दामा हामी परेका रहेछौँ। तपाईँ हाम्रो जिन्दगीसित भएको नै यही छ, हामी नजानिदो गरी फन्दामा पर्छौँ र यो फन्दालाई हामी जीवनको रित भनेर बेहोर्छौँ। खासमा त्यो तपाईँ आफैले बनाएको हट थियो, तपाईँले आफै निर्माण गरेको धर्म थियो, त्यसैले मैले हट धर्मिता भनेको हुँ। नत्र जीवनसित कति सजिलो, कति साधारण, कति कलकलाउँदो भाव थियो, कुनै जटिलता छैन, कुनै ठेस छैन, यसको स्वाभाविकतामा न क्लेश छ न अहंकार। तपाईँ जे जे कुराका लागि कुद्नु भएको छ नि, जे जे मिलेन भनेर तपाईँ सारालाई छिर्की लगाएर हिँडिरहनु भएको छ नि, त्यसको पछितिर तपाईँको शालीन जिन्दगीको कामना छैन, सुर लाग्ने सुरमय जिन्दगीको चाहना पनि देखिन्न, केवल अरूको अघिल्तिर श्रेष्ठ प्रमाणित गर्ने महत्वाकांक्षा छ तपाईँसित, केवल अहंकार प्रमाणित गर्ने होड छ तपाईँसित। मैले त्यसैलाई हट धर्मिता बोलेको हुँ, स्टिभ जब त्यसैलाई डोगमा बोल्छन्। यो जिन्दगी पारी केही छैन सिवा शून्यता, तर तपाईँ पारी चन्द्रमाको कुरा गर्नुहुन्छ, पारिलो घामको कुरा गर्नुहुन्छ, जुनकुरीका गीतहरू सुनिन्छ भनेर आफूलाई भुल्याउनुहुन्छ भने मित्र, तपाईँ आफ्नो पासो आफै बनाउनुहुन्छ, पक्का छ। जेलभित्रको अस्पताल सुन्नुभएको छ नि तपाईँले, ठुल्ठुला सहर ठुल्ठुला जेलमा कैदीहरूको उपचारको लागि भित्रै अस्पताल हुन्छ, त्यो कारागारले नै बनाएको अस्पताल हुन्छ, हाम्रोतिर अस्पताल हुन्न, त्यो कारागारभित्र हेल्थ पोस्ट मात्रै हुन्छ, एउटा सानो कुना हुन्छ हेल्थ पोस्ट भनेर लेखेको बोर्ड हुन्छ त्यहाँ कारागारमा, त्यहाँ मान्छे पनि हुन्न, प्रायः हुन्न। तर यहाँ मैले म जुन जुन जेलको अस्पतालको कुरा गरिरहेको छु नि, बिरामी कैदीहरूलाई अस्पतालको जनरल वार्डमा राखेको देखिन्छ। अब खुङ्खार कैदीहरू सबलाई साङ्लो बाँधेर राखिएको छ अस्पतालमा पनि, किनकि भाग्न सक्छन् ती भनेर अस्पतालको खाटमा साङ्लो अडाइएको छ, बेडमा पनि नम्बर हालिएको छ, हेर्नुहोस्, एक
2, 3, 4, 5 यसरी राखिएको थियो बेड नम्बरहरू। कैदीको उपचार गर्ने अस्पताल भएकोले सुरक्षाको राम्रो बन्दोबस्त गरिएको जनरल वार्ड बनाइएको छ। हेर्नुहोस्, कैदीहरू खचाखच भरिएका छन्। अब अस्पतालको बेडको नम्बर यसरी राखिएको छ कि एक नम्बरको बेड ढोकाबाट सुरु भएको छ, ढोका जुन छ नि त्यहाँबाट सुरु हुन्छ। अब त्यो एक नम्बरमा पल्टेको कैदी बिरामी उसको कस्तो खतरा बानी भने बिहान उठ्ने बित्तिकै ऊ ढोकाको चौको उसको भागबाट देखिने जति हिस्सा छ नि उज्यालो हिस्सा हो, त्यहाँ बाहिर हेर्दै एउटा कुरा पाक्क बोल्थ्यो, आहा कस्तो रमाइलो घाम लाग्यो आज त, दसैँको घाम जस्तो। बर्खा सकिन लाग्दा निस्किने घाम, दसैँ घाम, त्यस्तो बयान गर्थ्यो। अब त्यो भिडमा भएका अन्य सबै बिरामी कैदीहरू साङ्लोमा बाँधिएका छन् र कल्पिन्थे मेरो बेड पनि ढोकाको छेउ भइदिएको भए हुन्थ्यो, घाम त देख्न पाउँथे म। तिनको बेड नजिक ढोका पनि छैन, कम्तीमा जिन्दगीमा घाम त हेर्न पाउँथे। अब त्यो एक नम्बरको बेडको बिरामी कहिले घन्टी फुल फुल्न थाल्यो भन्थ्यो, सुनाउँथ्यो, कहिले स्वस्तानी फुल ढकमक्क देखियो, औ स्वस्तानी आउनु थाल्यो क्या, स्वस्तानी फुल त देखियो हौ भन्थ्यो। एक रात त अचम्मै गरे उनले, जुनको बयान गरेर बसे, राति ढकमक्क जुन लागेको छ। अब त्यो ढोकाबाट देखिने जुनको उनी बयान गरेर बसेका छन्। उनको जुनको बयानमा सब हरक्क भएका छन्। हेर्नुहोस्, उनको बयान सुन्दा सुन्दा बिरामीहरू कामना गर्न थाले। के कामना गर्न थाल्छ, कहिले मर्छ यो र त्यो ठाउँमा नपुग्यो, कहिले मर्छ यो, किनकि बिरामी भएर सबैजना आएको छन्, मर्न नै सक्छ। बाँकी बिरामीहरू कामना गर्छन् यो एक नम्बरको बेडको बिरामी कहिले मर्छ र त्यहाँ म कहिले पुग्न पाउँ, भन्नुहोस् कामना त्यति छ। अरू सब बिरामीहरूको सारा दिन एउटै ध्यान नहुने एक नम्बर बेडको बिरामीलाई विस्थापन कसरी गर्ने, सबजना बेड नम्बर एकको आकाङ्क्षी थिए, तर एक नम्बर बेडमा बिरामी निको हुने छाँटै छैन त, न त मर्ने नै छाँट्छ, एक नम्बर बेड खाली हुने सम्भावना पनि रहेन, सबै हताश हताश मात्रै छन् अरू बिरामीहरू। अब यहाँ घटनाले रमाइलो मोड लिन्छ। हेर्नुहोस्, झरी बर्सातको एक रात एक नम्बरको बेडको बिरामी सुइकिन्छ, सबले थाहा पाउँछन् एक नम्बरको बिरामी आज केही बयान गरिरहेको छैन त, भोलिपल्ट बिहान हेर्नुहोस् है। अब आकाङ्क्षी सबै बिरामी डाक्टरलाई सिफारिस गाउन थाल्छ, मेरो मलाई त्यहाँ पुर्याइदिनु पऱ्यो भने एक नम्बरमा, किन मरिसकेको छु, त्यसलाई सारिएको पनि छैन तर डाक्टरसँग उनीहरू ऊ गर्छन्, चापलुसी गर्छन्। अन्त्यमा डाक्टर एकजना सिकिस्त बिरामीलाई एक नम्बर बेडमा स्थानान्तरण गर्ने आदेश दिन्छन्। हेर्नुहोस्, अब जसै त्यो बिरामी एक नम्बर बेडमा सारिन्छ उसको अनुहार पहेँलो भएर जान्छ, धत्तेरिका त्यहाँबाट त केही पो देखिन्न त, न आकाश, न फुलको बोट, न जुन, न घाम, बडै महानको पर्खा थियो त्यहाँ। हैरान हैरान ऊ एक नम्बर बेडका आँखा चिम्लेर पल्टिएर बसेको छ, केही पनि देखिन्न। ढोकाको छेउमा बडे महानको पर्खाल, केही देखिन्न। अब बाँकी कैदी साथीलाई के बयान गर्ने, उसले पर्खाल मात्रै छ भनौँ भने सबैजना हाँस्ने छन्, ऊ मरेको कैदी चाहिँ फुलको बयान भन्न थाल्छ, चन्द्रमाको ज्योतको कुरा गर्छ, ढोका अघिल्तिर केवल बडेमानको पर्खाल छ। कैदी यो स्वीकार्न तयार छैनन् कि पर्खाल मात्रै छ। अब जेलको त्यो अस्पतालमा वर्षौंदेखि त्यही हुँदै आएको छ,
एक नम्बर कैदी मर्छ, अर्को कैदी सारिन्छ, अर्को पनि त्यही गर्छ, बयान मात्रै गर्छ। मित्र, जीवन पारी कुनै सपनाको अर्थ छैन, केही अर्थ छैन। यो मिलेको जीवनको हटधर्मितामा जिउन खोज्ने तपाईँको बानी छ नि हो, त्यसलाई निमेटान्य मात्रै पार्दा पुग्छ। यो जीवन बिना कुनै जटिलता, बिना कुनै रूढी मान्यता भन्दा पर सरलतामा सन्तोषपूर्ण छ। हस्, म छुट्टी त्यसो भए म भन्छु भिचा।